नमस्ते। चाइना टिबेट अब दुईटै अब चाइना नै भन्छ, हामी खास चाहिँ टिबेटमा हो। तर अहिले अब यहाँ तरबुजै भन्ने ठाउँमा कैलाश पनि देखिन्छ। तर यो माथि चानघारी अब ट्याक्क आयौँ। अब हामी कोराहरूलाई 3 दिनको लागि अब हिँड्दैछौँ। र यो तारपुजे भन्ने ठाउँ चाहिँ एकदम होली प्लेस हो। यो टिबेटहरूले चाहिँ उहाँहरूको बुद्ध धर्म अनुसार यहाँ चाहिँ वर्षको एकचोटि मे ताका त्यो फेस्टिभललाई साकादावा फेस्टिभल भन्छ। एकदम रमाइलो फेस्टिभल मनाउनु हुन्छ उहाँहरूले। र तपाईको यो 12 वर्षको मेला फेरि ठुलो साकादावा फेस्टिभल मेला लाग्छ। र त्यतिखेर आएको खण्डमा र यो माउन्ट कैलाश चाहिँ घुम्यो भने, राउन्ड गर्यो भने 2.5 दिन लाग्छ ट्रेकिङ गर्दै जाँदाखेरि। र घुमेको खण्डमा 12 वर्षको मेलाको लागेको बापत एकचोटि घुम्यो भने 12 चोटि मान्यता दिने चलन रहेछ। र गुड लक भन्ने, गुड लक हुने हैन, गुड कर्म पाउने रहेछ। र धेरै आज मौसम पनि धेरै सुन्दर छ। र हाम्रो सन्तजी पुरा रिल्याक्स पाराले हिँड्नु भएको छ। ल अहिले सानो भिडियो बनाएको छु। ल हजुरहरूले इन्जोय गर्नु होला यो भिडियोलाई हेरेर। ल थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। प्लिज गाइज, यो 5600 मिटर हाइटमा। तर कैलाश भन्ने देखिँदैन। सबै टिबेटको